नमस्कार आजको यो भिडियोमा हामी तपाईँलाई आइसल्यान्डको बारेमा केही रोचक तथ्यहरू बताउन गइरहेका छौँ यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई थप ऊर्जा दिन सक्नुहुन्छ आउनुहोस् आजको भिडियो सुरु गरौँ आइसल्यान्ड प्राय आगो र बरफको भूमि भनेर चिनिन्छ यो उत्तरी एट्लान्टिक महासागरमा अवस्थित एक मन्त्रमुग्ध टापु राष्ट्र हो जुन यसको आश्चर्यजनक प्राकृतिक सौन्दर्य र अद्वितीय भूवैज्ञानिक आश्चर्यहरूको लागि परिचित छ केवल तिन लाख पचास हजारभन्दा बढीको जनसङ्ख्याको साथ यो संसारको सबैभन्दा कम जनसङ्ख्या भएको देशहरूमध्ये एक हो यद्यपि यसले अविश्वनीय रूपमा धनी र जीवन्त संस्कृतिको गर्व गर्दछ आइसल्यान्डको सबैभन्दा मनमोहक पक्षहरूमध्ये एक यसको नाटकीय परिदृश्य हो यस सानो टापुमा शक्तिशाली गिजरहरू प्रसिद्ध गुल्फुस जस्ता राजस्व झरनाहरू र कुख्यात विशाल जलामुखीहरूसहित प्राकृतिक आश्चर्यको विशाल शरण रहेको छ जसले दुई हजार दसमा युरोप भोलि हवाई यात्रामा बाधा पुऱ्याए देशको असभ्य भूभाग एक प्रमाण हो यसको ज्वालामुखी उत्पत्ति हो र यो बाहिरी उत्साहीहरूका लागि स्वर्ग हो जसले पैदल यात्रा ग्लेसियर ट्रेकिङ र आइस क्लाइम्बिङका लागि अवसरहरू प्रदान गर्दछ टापुको जियोथर्मल गतिविधि अर्को आकर्षक विशेषता हो आइसल्यान्डले पृथ्वीको प्राकृतिक तापलाई नवीकरणीय ऊर्जा उत्पादन गर्न प्रयोग गर्दछ यसलाई ग्रहको सबैभन्दा हरियाली देशहरूमध्ये एक बनाउँछ निलो लगुन एक भूतापीय स्पा एक लोकप्रिय गन्तव्य हो जहाँ आगन्तुकहरूले चन्द्रमा जस्तो परिदृश्यले घेरिएको बेलामा पनि खनिज सम्पन्न दुध निलो पानीमा भिजाउन सक्छन् आइसल्यान्डले उत्तरी लाइटहरू हेर्नको लागि पृथ्वीको उत्कृष्ट स्थानहरूमध्ये एक भएको गौरव पनि राखेको छ पृथ्वीको वायुमण्डलसँग सूर्यबाट चार्ज गरेका कणहरूको अन्तर्क्रियाको कारणले प्राकृतिक प्रकाश प्रदर्शन आर्थिक सर्कल नजिकैको देशको स्थानले यसलाई यो इथरीय दृश्यका लागि एक आदर्श स्थान बनाउँछ सांस्कृतिक रूपमा आइसल्यान्ड इतिहास र लोककथामा धनी छ सा। सागाहरू वाइक्य युगमा फर्केका छन् यसका मानिसहरू साहित्य र कथा कथनको कता प्रेमका लागि परिचित छन् र देशमा प्रति व्यक्ति प्रकाशित लेखकहरूको उल्लेखनीय सङ्ख्या छ आइसल्यान्डिक भाषा यसको पुरातन जराहरूसहित उल्लेखनीय रूपमा राम्रोसँग संरक्षित गरिएको छ यसलाई राष्ट्रको पहिचानको एक अद्वितीय र अभिन्न अङ्ग बनाइएको छ हालैका वर्षहरूमा आइसल्यान्डले आफ्नो प्रगतिशील र लैङ्गिक समान नीतिका लागि प्रसिद्धि प्राप्त गरेको छ यसको राजधानी सहर रेगाविक एक, एक जीवन्त र कलात्मक केन्द्र हो जहाँ एक सम्पन्न सङ्गीत दृश्य हलचल क्याफेहरू र एक जीवन्त रात्रि जीवन छ वातावरण संरक्षणको लागि आइसल्यान्डको प्रतिबद्धता प्रशंसनीय छ र यो संसारको सबैभन्दा पुरानो उजारिस्तान क्षेत्रहरूको घर हो भार्ना जोगुन राष्ट्र निकुञ्ज युरोपको सबैभन्दा ठुलो राष्ट्र निकुञ्ज ग्लेसियर ज्वामुखी र झरनाहरूको विशाल विस्तारको सुरक्षा गर्दछ जसले प्रकृतिको कच्चा शक्तिको जवाब दिन्छ आइसल्यान्ड एकदमै भिन्न र अनुपम सौन्दर्यको भूमि हो जहाँ भूमिज्ञान र संस्कृतिले एक साँच्चै अनौठो र मनमोहक गन्तव्य सिर्जना गर्न मिल्छ चाहे तपाईँ उत्तरी लाइटहरू पछ्याउँदै हुनुहुन्छ पुरातन सागाराहरू खोज्दै हुनुहुन्छ वा लुकाउने परिदृश्यहरू मार्फत पैदल यात्रा गर्दै हुनुहुन्छ आइसल्यान्ड गर त्यस्तो ठाउँ हो जसले भ्रमण गर्नका लागि भाग्यशाली जो कोहीलाई पनि स्थायी छाप छोड्नेछ अवश् त आजको लागि यति नै हजुरहरूलाई हाम्रो भिडियो बस्तु लाग्छ कृपया प्रतिक्रिया दिन नउल्नुहोला